स्थानीय चुनावका लागि 3 तहमै साझा उम्मेदवारी दिने सत्ता गठबन्धनको निर्णय। महानगरका उम्मेद्वार भने केन्द्रबाटै टुङ्ग्याइने। आगामी वैशाखमा हुने स्थानीय तह निर्वाचनमा गठबन्धन गरेर जाने सत्तारूढ 5 दलले निर्णय गरेका छन्। बिहिबार बालुवाटारमा बसेको गठबन्धनको बैठकले 5 दलीय गठबन्धन एक ढिक्का भएर चुनावमा जाने निर्णय गरेका हुन्। बैठकपछि सरकारका प्रवक्ता समेत रहेका सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सत्तारूढ गठबन्धन एक ढिक्का भएर स्थानीय चुनावमा जाने निर्णय भएको बताए। नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जसपा र राष्ट्रिय जनमोर्चा तालमेल गरेर चुनावमा जान तयार भएका हुन्। उनका अनुसार गठबन्धन गर्ने बारे प्रदेशदेखि पालिकासम्म दलहरूका प्रमुख रहेको संयन्त्र बनाउने निर्णय पनि भएको छ। वैशाख 30 गते सम्पन्न हुन गइराखेको स्थानीय निर्वाचनमा 5 दलीय गठबन्धनले तालमेल गरेर अगाडि बढ्ने निर्णय भएको छ। त्यसका निमित्त प्रदेश स्तरीय आफ्ना आफ्ना दलहरूका जुन प्रमुखहरू छन् उहाँहरूको एउटा समिति बन्छ। त्यसले प्रदेश स्तरीय काम प्रारम्भ गर्छ। त्यस्तै गरेर जिल्ला स्तरमा जिल्ला स्तरीय प्रमुखहरूको एउटा समिति बन्छ र त्यो समितिले आफ्नो काम प्रारम्भ गर्छ। त्यस्तै गरेर गाउँपालिका स्तरीयमा गाउँपालिकाका प्रमुखहरूको एउटा संयन्त्र बन्छ र त्यसले काम गरेर 22 गते भित्रमा आफ्नो प्रदेश, जिल्ला र गाउँपालिकामा 5 दलको अवस्था कस्तो छ त्यसको बारेमा केन्द्रलाई विस्तृत रूपले आफ्नो प्रतिवेदन पेश गर्दछ र समग्रमा भन्दाखेरि हामी वैशाख 30 गते सम्पन्न हुने निर्वाचनमा 5 दलीय गठबन्धन एक ठाउँमा उभिएर जसरी अस्ति राष्ट्रिय सभामा हामीले चाहिँ चुनाव लड्यौँ त्यसरी नै हामीले चुनाव लड्ने चाहिँ निर्णय भएको छ। बैठकले महानगरपालिकाको उम्मेदवारी बारे निर्णय केन्द्रबाटै गर्ने र अन्यका लागि निर्णय गर्ने अधिकार तल्ला तहलाई दिने निर्णय पनि बैठकले गरेको छ। चुनावी तालमेलका बाँकी प्रक्रियाका विषयमा पुनः छलफल गरेर अगाडि बढ्ने सहमति भएको उनले बताए। साथै गठबन्धन बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाको शुक्रबारदेखि हुने भारत भ्रमण बारे पनि छलफल भएको छ। सत्ता गठबन्धनलाई चुनाव समय निरन्तरता दिने प्रधानमन्त्री देउवाको भनाई। गठबन्धनबारे दुविधा नराख्न माओवादी अध्यक्ष दाहालको आग्रह। प्रधानमन्त्री शेरबहादुर देउवाले समस्या र अप्ठ्यारा चिरेर सत्तारूढ गठबन्धनलाई अगाडि बढाउने बताएका छन्। बिहिबार रिपोर्टर्स क्लब नेपालको 24औं वार्षिक उत्सव कार्यक्रममा प्रधानमन्त्री देउवाले सत्तारूढ गठबन्धनलाई निरन्तरता दिने बताएका हुन्। प्रधानमन्त्री देउवाले कांग्रेसले गठबन्धनलाई सँगै लिएर जाने निर्णय गरेको भन्दै सानातिना समस्या आए त्यसलाई मिलाउने काम दलहरूकै भएको उल्लेख गरे। अझ बढी हामी एकताबद्ध रूपमा अगाडि बढाउनेछौँ। गठबन्धन हाम्रो अगाडि बढ्ने समय सल्टाउन चाहन्छौँ। शान्तिमा केही अप्ठ्यारा आउला 18लाई फुकाउने मिलाउने काम त राजनीतिको हो। 18लाई चाहिँ भाग्ने त होइन नि। त्यसै कारणले 18लाई स्वागत गरेर हामी अगाडि बढ्छौँ। चिन्ता गर्ने कुरा छैन। प्रधानमन्त्री देउवाले अरू पार्टीहरूको सहयोगमै गठबन्धन सरकार बनेको बताएका छन्। फरक प्रसङ्गमा बोल्दै उनले सञ्चार माध्यम आवाजविहीनको आवाज रहेकाले देशको राजनीति सामाजिक परिवर्तनमा निकै भूमिका निभाएको बताए। मिथ्या र भ्रामक समाचार पनि प्रभाव हुन थालेको भन्दै उनले त्यस्ता समाचारले विश्वसनीयतामा ह्रास आउने भएकाले सचेत रहन आग्रह गरे। मिडियाले आम नागरिकको आवाजलाई पुग्ने हो। यसले संसार क्षेत्रलाई राज्यको चौथो अङ्ग भन्ने गरिन्छ। अन्य विकसित देशहरूमा जस्तै हाम्रो मुलुकमा पनि मिडिया हरेक राजनीतिक, सामाजिक, आर्थिक परिवर्तनमा महत्त्वपूर्ण भूमिका खेलेको मैले महसुस गरेको छु। मलाई मेरो पार्टी नेपाली कांग्रेसले सुरुदेखि नै प्रेस स्वतन्त्रताको पक्षमा उकालो गर्दै छ। पूर्ण प्रेस स्वतन्त्रताले मात्र लोकतन्त्र मजबुत चलायमान हुन्छ भन्ने मेरो विश्वास छ। देशको विकासका लागि सञ्चार माध्यमको भूमिका अर्थपूर्ण हुने भएकाले आसन्न निर्वाचनमा पनि सोही अनुसार भूमिका निर्वाह गर्ने उनको विश्वास छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले गठबन्धन निर्वाचनसम्म कायम रहनेमा दुविधा नरहेको दावी गरेका छन्। बिहिबार रिपोर्टर्स क्लब नेपालको 24औं वार्षिक उत्सव कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले गठबन्धन एउटा सन्दर्भमा जन्मिएको भन्दै संविधान, लोकतन्त्र र राष्ट्रियताको रक्षाका लागि बनाएको गठबन्धन कायम रहने नरहने भन्नेमा कुनै दुविधा नरहेको बताएका हुन्। उनले निर्वाचनमा वर्तमान सत्ता गठबन्धन मिलेरै जाने भन्दै आउने निर्वाचनलाई शान्तिपूर्ण, स्वच्छ, निष्पक्ष रूपले सम्पन्न होस् र परिणामले राजनैतिक स्थायित्वलाई, राष्ट्रिय एकतालाई प्रवर्धन गर्न मद्दत गरोस् भन्ने गठबन्धनको चाहना रहेको बताए। गठबन्धन एउटा सन्दर्भमा जन्मिएको हो। हामीले संविधान, लोकतन्त्र र राष्ट्रियताको रक्षाको निम्ति गठबन्धन भनेर बनाएका छौँ। अब निर्वाचन अगाडि छ र गठबन्धन चाहिँ हामी गठबन्धनकै रूपमा जाने भन्नेतिर नै हामी प्रष्टै छौँ। नेपाली कङ्ग्रेसको कार्यसमितिले के गर्ला भन्ने थियो, कार्यसमितिको पनि करिब करिब गठबन्धनलाई कायम राखेर जाने भन्ने भइसकेपछि त्यसमा कुनै दुविधा हामीभित्र छैन। हामी मिलेर नै जान्छौँ र आउने निर्वाचनलाई हामीले शान्तिपूर्ण, स्वच्छ, निष्पक्ष रूपले सम्पन्न होस् र परिणामले राजनीतिक स्थायित्वलाई, राष्ट्रिय एकतालाई प्रवर्धन गर्न मद्दत गरोस् भन्नेतिर नै हाम्रो छ। अध्यक्ष दाहालले माओवादी केन्द्र प्रत्येक सङ्कट मोचनको भूमिका खेल्नुपर्ने अवस्थामा रहँदै आए पनि त्यही अनुसार सबैले माओवादीलाई स्वीकार्ने अवस्था नहुनु विचित्रका रूपमा रहेको बताए। उनले नेपालको आर्थिक अवस्था सम्हाल्न नसकिने अवस्थामा नपुगेको दावी समेत गरे। नेपालको अर्थतन्त्रलाई दुर्घटनाबाट बचाउन समयमै उपाय खोज्नुपर्नेमा उनको जोड छ। अर्थतन्त्र चाहिँ हाम्रो गम्भीर स्थिति छ, तरलताको अभावको समस्या झेलेको छ। ब्याङ्कहरूका, निजी क्षेत्रका सबै उद्योग व्यवसायीहरूका समस्याहरूको बारेमा हामीले गम्भीर चर्चा गठबन्धनभित्र पनि गऱ्यौँ। प्रधानमन्त्रीजी र मेरो बिचमा पनि मैले प्रधानमन्त्रीजीलाई यो विषयमा एउटा बृहत्तर छलफल आयोजना गरेर समीक्षा गर्न जरुरी छ र एउटा निष्कर्ष, साझा निष्कर्ष निकालेर अर्थतन्त्रलाई दुर्घटनातिर जानबाट रोक्नुपर्छ भन्नेमा हाम्रो सहमति पनि भएको छ र हामी छिटै त्यस्तो बैठकको आयोजना गर्ने र व्यापक विचार विमर्श गरेर अर्थतन्त्रलाई सम्हालेर लैजानेतिर हाम्रो प्रयास जारी छ। म यो कुरा जानकारी गराउन चाहन्छु। यसबारे प्रधानमन्त्रीसँग पनि आफूले कुरा गरेको भन्दै राजनैतिक गठबन्धनको तर्फबाट पनि समस्याको समाधान गर्ने पहल भइरहेको अध्यक्ष दाहालले बताए। कार्यक्रममा बोल्दै नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले नेपालका चुनौती र सम्भावना ठिक ढङ्गबाट पहिचान गरेर अगाडि बढ्नुपर्ने बताएका छन्। उनले देशमा चुनौती नै चुनौती रहेको र विगतको कार्यशैलीले समस्याको समाधान गर्न नसकिने देखिसकेकाले नयाँ ढङ्गले जानुपर्ने बताए। हामीले हाम्रो देशमा लोकतान्त्रिक क्रान्तिको प्रक्रिया करिब 58 वर्ष लगाएर हामीले 62-63 पुरा गरेका छौँ। लोकतान्त्रिक क्रान्ति सम्पन्न गऱ्यौँ र त्यो क्रान्तिका उपलब्धिहरूलाई संस्थागत गर्ने क्रममा हामीले 10 वर्ष लगाएर नयाँ संविधान पनि निर्माण गरेका छौँ। यो एउटा राम्रो संविधान बनेको छ। यद्यपि संविधान कुनै पनि अन्तिम हुँदैन, यो पनि अन्तिम भन्नुपर्छ भन्ने मलाई लाग्दैन, तर सकेसम्म यसको लामो आयु होस् भनेर हामीले कल्पना गर्नुपर्छ, कामना गर्नुपर्छ र यो तुलनात्मक रूपले राम्रो संविधान हामीले बनाएका छौँ। स्वाभाविक रूपले यो संविधान मार्फत हामीले 62-63 को जनक्रान्तिका उपलब्धिहरूलाई संस्थागत गरेका छौँ। त्यसैले यो संविधानको रक्षा हामी सम्पूर्ण 2,92,00,000 नेपाली र उनका प्रतिनिधिहरूको रूपमा रहेका सम्पूर्ण राजनीतिक पार्टीहरूको निम्ति एउटा ठुलो जिम्मेदारीको विषय हो। लोकतन्त्र र संविधानको रक्षाका लागि चुनौतीको सामना गरेर आफूहरू अगाडि बढिरहेको खनालको भनाइ छ। निर्वाचनमा दलहरू कसरी अगाडि बढ्छन् भन्ने जिज्ञासा आम जनता सामु रहेको उनले बताए। कार्यक्रममा बोल्दै जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले भारत, चीन र अमेरिका लगायत आर्थिक शक्तिसँग सन्तुलित सम्बन्ध अनिवार्य भएको बताएका छन्। अध्यक्ष भट्टराईले मुख्य शक्तिसँग सन्तुलित सम्बन्ध नबनाए नराम्रो दुर्घटनामा पर्न सक्ने चेतावनी दिए। राष्ट्रिय राज्यहरू रहन्जेल सम्म राष्ट्रियताको प्रश्न अहम प्रश्न नै रहन्छ र पछिल्लो समयमा जसरी नेपालको छरछिमेको भू राजनीति बदलिँदो छ, विश्व राजनीति सँगसँगै भू राजनीति बदलिँदो छ, एउटा नयाँ शीतयुद्धको छाया प्रतिछाया मडारिँदैछ। खास गरी भारत, चीन, अमेरिकाका बीचका सम्बन्धहरूले हाम्रो आन्तरिक सम्बन्धलाई समेत प्रभावित पार्ने जुन परिस्थिति बन्दै गएको छ, यसलाई हामीले बेलैमा आकलन गरेर एउटा राष्ट्रिय समझदारी बनाउनै पर्छ। यस्तो अहम राष्ट्रिय मुद्दामा दलगत, गुटगत, निजी अवधारणा हुन सक्दैन। हाम्रो जस्तो चाहिँ यी ठुला देशहरूको बीचमा
महाशक्तिहरूको बिचमा रहेको देशले राष्ट्रिय मुद्दामा सहमति कायम गर्नै पर्छ। त्यसैले मेरो पहिलो आग्रह छ हाम्रो मिडिया जगतले पनि त्यसलाई प्रधानता दियोस् र हाम्रो राजनीतिक नेतृत्वले पनि त्यही ढङ्गले ग्रहण चाहिँ गरोस्। नेपालको छरछिमेकको भू राजनीति बलियो बनेको उनले बताए। भारत, चीन र अमेरिकाका सम्बन्धले अतिरिक्त सम्बन्धलाई पनि प्रभावित पार्ने अवस्था बनेको बताउँदै उनले राष्ट्रिय मुद्दामा दलहरूबीच सहमति हुनुपर्नेमा जोड दिए। नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेउवाङले गठबन्धन मूल्य मान्यतामा आधारित हुनुपर्ने बताएका छन्। रिपोर्टर्स क्लब नेपालको 24औं वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै उपाध्यक्ष नेउवाङले मिश्रित निर्वाचन प्रणालीमा एक दलको बहुमत आउने अवस्था कम रहने भएकाले गठबन्धन आवश्यक हुने बताए। तर यसरी बन्ने गठबन्धन मूल्य मान्यतामा आधारित हुनुपर्नेमा उनको जोड छ। संसदीय मूल्य र मान्यतामा आधारित लोकतान्त्रिक मूल्य मान्यता अनुरूप यस्ता गठबन्धन हुनुपर्ने नेउवाङले बताए। यो ठाउँसम्म ल्याइ पुर्याउने काम यिनै दल र दलका नेताहरूले गर्नुभएको हो। कमी कमजोरीहरू छन्, त्यसलाई सच्याउँदै आउने दिनहरूमा अगाडि बढ्नुपर्छ। तर एउटा कुरा पटक्क बिर्सनुहुन्न, हामीले हेकार राख्नुपर्छ। त्यो के हो त भन्दा कमी कमजोरीका बावजुद यिनै दल र दलका नेताहरूले देशलाई यो ठाउँसम्म ल्याइ पुर्याएका हुन्। अप्ठ्यारो पर्दा अहिले पनि यिनै दल र दलका नेताहरू एक ठाउँमा बस्नुपर्छ र देशलाई यो समस्याबाट मुक्त गर्दै अगाडि बढ्नुपर्छ। यो मान्यताका साथ म दल र दलका नेताहरूलाई म आग्रह गर्न चाहन्छु। अब नयाँ वर्षको सुरुवात हुन लागेको छ। एक ठाउँमा उभिएर आफ्ना आफ्ना प्रतिस्पर्धाहरू आफ्नो ठाउँमा छन्, तर प्रतिस्पर्धाको बावजुद हामी मिलेर अगाडि बढ्नुको अर्को कुनै पनि विकल्प छैन। फरक प्रसङ्गमा बोल्दै उनले कमी कमजोरीका बावजुद देशलाई यहाँसम्म पुर्याउने काम देशका प्रमुख दल र यिनका नेताहरूले नै गरेको बताए। 2072मा देशका सम्पूर्ण राजनीतिक दलहरूले मिलेर एक ठाउँमा उभिँदा संविधान बनेको नेमुवाङको भनाइ छ। अझै पनि संविधानको रक्षा, राजनीतिक व्यवस्था र मुलुकको भविष्यमाथि अप्ठ्यारो पर्दा दल र दलका नेताहरू एक ठाउँमा उभिनुपर्ने उनले बताए। गठबन्धनको निर्णयबाट मनोवैज्ञानिक त्रास नबोक्न आफ्ना कार्यकर्तालाई एमालेको निर्देशन, लेबी उठाउन नयाँ अभियान चलाउने। नेकपा एमालेले पार्टीको आर्थिक स्रोत बलियो बनाउन लेबी सङ्कलनको नयाँ नियम बनाएको छ। पार्टीभित्र उच्च आय भएका 5000 जनाले पार्टीलाई मासिक 5000 दिनुपर्ने नियम बनाएर अन्तर पार्टी निर्देशन अपानी जारी गरिएको हो। 2075 जेठ 3 गते माओवादीसँग एकीकरण पश्चात एमालेको कोष व्यवस्थापन तथा नियन्त्रण गर्न बनेको केन्द्रीय आर्थिक व्यवस्थापन विनियम 2067 निष्क्रिय बनेको थियो। 2077 साल फागुन 23 गते सर्वोच्च अदालतको फैसलापछि नेकपाको निरन्तरताका रूपमा नेकपा एमाले पुनः क्रियाशील भएको थियो। त्यस पश्चात कोष व्यवस्थापनमा रहेको अस्तव्यस्ततालाई दुरुस्त गर्ने प्रक्रिया आरम्भ गरिएको एमालेले जनाएको छ। पार्टीको दिगो आर्थिक स्रोतका लागि विभागका प्रमुखले 5000 डेबी दिने र 5000 जना अभियान प्रस्ताव गरेका थिए। एमालेका उच्च आय भएका 5000 सदस्यले यस कार्यकालभरि नै अनलाइन मार्फत हरेक महिना 5000 का दरले योगदान गर्ने प्रस्ताव बैठकले पारित गरेको पानीमा उल्लेख छ। आफ्नो क्षेत्रमा यस्ता आय भएका र योगदान गर्न इच्छुक को नामावली संकलन गर्ने र उक्त नाम चैत महिनाको अन्त्यसम्ममा केन्द्रीय कार्यालयमा उपलब्ध गराउन अनुरोध गरिएको छ। यदि एमालेको यो निर्णय पूर्ण कार्यान्वयनमा आएको खण्डमा यस अभियानबाट मात्र मासिक 2 करोड 50 लाख र वार्षिक 30 करोड रुपियाँ लेबी संकलन हुनेछ। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्दले एमसीसी पक्षधरलाई गाउँबाट लखेट्ने अभियान सञ्चालन गर्नुपर्ने बताएका छन्। आज नेपालमा एउटा लडाईँ चलिरहेको छ, एउटा ध्रुवीकरण चलिरहेको छ। एकातिर तपाईँले हेर्नुभयो भने हैन, राष्ट्रघात गर्ने मान्छेहरू अनेकौं तपाईँको खेल लिएर आएका छन् र अहिले चुनावको एउटा हतियार चलिरहेको छ, प्रयोग भइरहेको छ। नेपाल ध्रुवीकरण हुँदैछ। देशभक्त र देशघातीहरूको बीचमा, राष्ट्रवादी र राष्ट्रघातीहरूको बीचमा, दलाल र स्वाभिमानी नागरिकको बीचमा एउटा ध्रुवीकरण हुँदैछ। यो प्रक्रियालाई हामीले तीव्रता दिनुपर्छ। हामीले गाउँ गाउँसम्म पुर्याउनुपर्छ र हाम्रो पार्टीको सोचाइ छ कि यो लडाईँमा पनि हामीले प्रगतिशील शक्तिहरूलाई, देशभक्त शक्तिहरूलाई, क्रान्तिकारी शक्तिहरूलाई एकताबद्ध गर्न गाउँसम्म जानुपर्छ र राष्ट्रघाती, एमसीसी पक्षधर, देश बेचेर खाने या तपाईँको देशलाई संसदबाट आफ्नो एकाधिकार जसरी चाहिँ बेच्न खोज्ने एउटा दलाल पुँजीपति वर्गको विरुद्धको लडाईँमा गाउँसम्म पुर्याउनुपर्छ र हामीले भनेका छौँ एमसीसी पक्षधरहरूलाई गाउँबाट लखेट्ने एउटा अभियान हामीले सञ्चालन गर्नुपर्छ।
हामीले देशभरिबाट यस्तो भनेर भोलि बिहानैबाट ढुङ्गा मुढा पुरा लाठा बन्दुक गोली यो होइन, तर यो निश्चित हो कि हामीले जनतालाई अपिल गर्नुपर्छ, जसले संसदबाट हाम्रो देशको विरुद्धमा अपराध गरेका छन्, जसले यो देशलाई विभिन्न तरिकाले मालिकहरूसँग मेलमतो गरेर लिलाम गर्न खोजेका छन्। स्थानीय सरकारको निर्वाचनका लागि स्वतन्त्र उम्मेदवारी अभियानको घोषणा, 2000 उम्मेदवार तयार भइसकेको जानकारी। स्थानीय सरकारको निर्वाचनका लागि स्वतन्त्र उम्मेदवारी अभियानले हालसम्म करिब 2000 उम्मेदवार आफ्नो अभियानमा समेटिएको र करिब 5000 जनाले इच्छा जाहेर गरेको जनाएको छ। राजधानीको नयाँ बानेश्वर सडकमा पत्रकार सम्मेलन गरी स्थानीय निकाय दलीय राजनीति मुक्त हुनुपर्ने भन्दै विकास, पारदर्शिता र भ्रष्टाचार रहित सरकारको पक्षमा आफूहरू रहेको अभियन्ताहरूले बताएका छन्। आज मुलुक किन बिग्रियो भन्ने विषयमा हामी सबैलाई थाहा छ। त्यसको पछाडिको एउटा सशक्त र अकाट्य कारण के हो भने राजनैतिक दल र नेताहरूले मुलुकलाई दिशानिर्देश गर्न सकेनन्। मुलुकलाई भ्रष्टाचारको दलदलमा फसाए, राष्ट्रियता सङ्कटमा पर्यो, न्याय मर्यो, सामाजिक न्याय सङ्कटमा पर्यो। यी सम्पूर्ण कुराको जिम्मेवारी राजनीतिक दल र तिनका नेताहरूले लिनै पर्दछ। त्यसैले स्थानीय तहको निर्वाचन, कम्तीमा पनि स्थानीय तहको निर्वाचन दलगत रूपमा निर्वाचन हुँदाखेरि समाज जसरी विभक्त भएको छ, एउटै घरभित्र जसरी विभाजन, राजनीतिक विभाजन भएको छ, समूह समूहमा विभाजन भएको छ, त्यसले नेपाली समाजको सिङ्गो संरचना र हाम्रो सभ्यतामाथि चुनौती दिएको छ। त्यस अर्थमा नेपाली समाजलाई पुनः एकीकृत रूपमा अगाडि बढाउन जरुरी छ। तल्लो तहमा काम गर्नुपर्ने निकाय दलगत हुँदा जनसरकारका कामभन्दा दल र तिनका नेता कार्यकर्ता रिझाउने र स्रोतको अपचलन बढी हुने उनीहरूको निष्कर्ष छ। यो अभियान सुरु हुनु अघि विज्ञसँग 11 प्रश्नमा आधारित रहेर सर्वेक्षण गरी त्यसका आधारमा आफ्नो अभियान सुरु गरिएको पनि उनीहरूले बताए। निर्वाचन स्वतन्त्र जनप्रतिनिधिको अनुगमन र नीति निर्देशनका लागि विज्ञहरू रहेको छुट्टै स्वतन्त्र संयन्त्र रहने पनि जनाइएको छ। दलमा नलागेको स्वच्छ छवि, नैतिकवान र इमानदार उम्मेदवार आफ्नो अभियानले समेट्ने बताइएको छ। नेकपा माओवादी केन्द्रले आगामी स्थानीय तहको निर्वाचनमा अघिल्लो पटक भन्दा यसपटक उल्लेख्य प्रगति गर्ने दावी गरेको छ। प्रेस सेन्टर नेपाल उपत्यका प्रदेश समितिले बिहिबार ललितपुरमा आयोजना गरेको कार्यक्रममा केन्द्रीय कार्यालयका इन्चार्ज समेत रहेका पूर्व मन्त्री वर्षमान पुण्डे यस्तो दावी गरेका हुन्। उनले निर्वाचनमा वाम पार्टी मध्ये आफू सबैभन्दा ठूलो पार्टीका रूपमा स्थापित हुने बताए। 6743 वडाको विश्लेषण गरेका छौं। त्यो हेर्दा चाहिँ कांग्रेस एमालेको हाराहारी छ। अनि चाहिँ जस्तै पपुलर मत हेर्नु हो भने 31 लाख कांग्रेसको, 31 लाख एमालेको। अनि यतातिर चाहिँ जस्तै हाम्रो 15 लाखको पपुलर मत जेनरल इलेक्सनमा। स्थानीयमा जानु हो भने हाम्रो 1200 वडा अध्यक्षहरू छन्, 1300 वडा अध्यक्षहरू छन्। सामान्य कुरो होइन, 1300 वडा अध्यक्ष छन्। तपाईँ हामी पनि यस्तो भयो कि चाहिँ अब अरू नै हुन् भन्नुहुन्छ। 116वटा गाउँपालिका नगरपालिका हामीले जितेका छौँ, अहिले सञ्चालन गरिरहेका छौँ, राम्रो ढङ्गले चलाइरहेका छौँ। 116वटालाई राम्रो चलाउन के रिजल्ट आउँछ? 1300वटा वडा चलाउन के वडा भनेको त गाविस हो, हिजो गाविस। त हामीले आफ्नो उसलाई पनि चाहिँ हामीले आफ्नो शक्तिलाई पनि पहिचान गर्न सकेका छौँ। अनि केही पनि होइन, अरू हुन् भन्दैछ। अनि काङ्ग्रेस के भन्छ? हामी चाहिँ 74वटा गाउँपालिका नगरपालिका सेकेन्डमा छौँ। 116 74 झन् 200वटा हुन्छ आजको मिटिङमा। हामीले पनि प्रोग्रेस 200 एक्लै जितेछ। गठबन्धन गरेर त अझ अर्को के हुन्छ? नेता पुनले आफूहरू गठबन्धनको विरोधी नभए पनि कमजोर स्थानमा मात्र गठबन्धन हुने र सबै स्थानमा भने नहुने स्पष्ट पारे। अन्य दलको तुलनामा माओवादी कमजोर नभएको तथा जनताको विश्वास समेत कायम भएकाले यसैमा भर पर्नुपर्ने उनको भनाइ छ। माओवादीले विक्रमसम्म 2074 को स्थानीय तहको निर्वाचनमा झन्नै 1300 वडा र 116 पालिकामा जित निकालेको थियो। आचार संहिता पालनामा दलहरूको प्रतिबद्धता, निर्वाचनमा जाँच हुने प्रमुख आयुक्त थपलियाको भनाई। मत, पैसा र पदले खरिद बिक्री गर्न नसकिने जिकिर।
प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले निर्वाचन आचार संहिताको पालनामा राजनैतिक दल र उम्मेद्वारहरू कतिको प्रतिबद्ध छन् भनेर आयोगले हेर्न चाहेको बताएका छन्। बिहीबार ललितपुरमा आयोजित निर्वाचन आचार संहिताको प्रभावकारी कार्यान्वयनमा निर्वाचन सरकारवालाहरूको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले निर्वाचन आचार संहिता पालना नगर्ने दल र उनीहरूलाई कारबाहीका लागि सिफारिस गर्ने अधिकार पनि आयोगले उनीहरूलाई नै दिएको स्पष्ट पारेका हुन्। प्रमुख आयुक्त थपलियाले सुशासन र सदाचारको कुरा गर्ने राजनैतिक दल र उम्मेद्वारहरूले आचार संहिताको पालना आफूले गरे नगरेको आफैले अनुगमन गर्नुपर्ने बताए। प्रमुख निर्वाचन आयुक्त थपलियाले सबैले अनुशासित ढंगले निर्वाचन आचार संहिताको पूर्ण पालना गरेर देखाउने काम गर्नुपर्ने स्पष्ट पारे। उम्मेद्वार र दलले आफ्नो अनुगमन कस्तो गर्दो रहेछ भने आयोगले चाहिँ हेर्छ। अब त्यो तपाईहरूले हिजो ठड्याउँदै गरेको औँला मेरो विचारमा यो संरचनाले तपाईहरूप्रति गएको छ। अब हामी हेर्न चाहन्छौँ साँच्चै नै सुशासन र सदाचारका कुरा गर्ने हाम्रा राजनीतिक दल र उम्मेद्वारहरू निर्वाचन आचार संहिताको पालनामा कतिको प्रतिबद्ध छन् भनेर हामीले हेर्ने हो। अब यो अलिकति फर्केको छ। जहाँसम्म लाग्छ आयोगको कारबाही यहाँहरूले मैले आचार संहिता मिचेकै हुँ कारबाही गरी पाऊँ भनेर सिफारिस गर्नु भने त 2 मिनटमै कारबाहीमा गर्छ नि आयोगले। त हामीले सिफारिस गर्ने अधिकार यहाँलाई दिएका छौँ। आफूलाई कारबाही गर्ने सिफारिस गर्नुहोस्, आफै कारबाहीको भागी बन्नुहोस्। यसको निम्ति आयोगले कुनै अप्ठ्यारो मान्दैन। तर फेरि पनि भन्छु आयोग कारबाही गर्नुपर्छ भन्ने मान्यता नै राख्दैन। आयोग पालना हुनुपर्छ भन्ने चाहिँ मान्यता राख्दछ। प्रमुख निर्वाचन आयुक्त थपलियाले जनताको मत अभिमत पैसा र पदले खरिद बिक्री गर्न सकिँदैन भन्ने मान्यताको आधारमा निर्वाचनमा खर्चको सीमा तोक्ने काम आयोगले गरेको बताए। उनले गाउँपालिकाको अध्यक्षका लागि तोकिएको निर्वाचन खर्चको सीमा नपुग हुने प्रमाण ल्याए आफूहरू त्यसमा पुनरावलोकन गर्न तयार रहेको पनि बताए। राजनैतिक दलहरूले निर्वाचन खर्च महँगो भयो भनेर आफै भन्ने तर त्यसको सीमा तोक्दा विरोध गर्न नमिल्ने उनको तर्क छ। प्रमुख निर्वाचन आयुक्त थपलियाले निर्वाचन खर्च धेरै भए लोकतन्त्र खतरामा पर्ने तर्फ पनि राजनैतिक दल र उम्मेद्वारहरूलाई सचेत गराए। आयोगले निर्धारण गरेको निर्वाचन खर्चको सीमा यहाँ ठुल्ठुला कुरा 23 करोड कति करोड आदि इत्यादिका कुरा पनि आए। आयोग त्यहाँ प्रवेश गर्न चाहन्न, त्यो आयोगको विषय पनि होइन। मलाई एउटा दुईटा यसो भनिरहँदा पनि एउटा दुईटा प्रश्न भन्ने अत्यन्त गम्भीर लागिरहेका छन्। के यो जनतामा निहित सार्वभौम सत्ता अर्थात् अघि चुन्ने चाहिँ मान्छे ठुलो हो, मालिक ऊ हो, चुनिने मान्छे चाहिँ ठुलो होइन भनेर यहाँ व्याख्या भएको छ। अब त्यो व्याख्यासित सहमति असहमति के छ म त्यहाँ जान चाहन्न। के यो जनतामा निहित सार्वभौम सत्ता भनेको पद र पैसाले खरिद गर्ने जिनिस हो कुनै? हामीले यही व्याख्या गर्न खोजेको हो लोकतन्त्रमा? मलाई बडा यो अत्यन्त गम्भीर प्रश्न मैले चाहिँ देखिराखेको छु। त्यसकारण जनताको मत जनताको अभिमत खरिद बिक्री हुन सक्दैन भन्ने कुरा हामीले बुझ्नु पर्यो सबभन्दा पहिले। कार्यक्रममा बोल्दै पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले निर्वाचन खर्चिलो भए लोकतन्त्र नै खतरामा पर्ने भन्दै त्यसमा मितव्ययिता अपनाउन राजनैतिक दल र उम्मेद्वारलाई आग्रह गरे। उनले निर्वाचनमा धेरै खर्च भए त्यसबाट निर्वाचित हुने जनप्रतिनिधिहरूले सुशासन नभई त्यसको उल्टो काम गर्नुपर्ने अवस्था आउने तर्फ पनि स्मरण गराए। जति चाहिँ कम खर्चिलो भयो त्यति सुरक्षित छ प्रजातन्त्र। त्यसकारणले हामीले चाहिँ इलेक्टोरल करप्सन कसरी घटाउने, इरेगुलरिटी बेरोजी पनि कसरी घटाउने, इन्सेक्युरिटी कसरी घटाउने यो कुरालाई हामीले चाहिँ ध्यान दिनुपर्छ। र यो एउटा कुरा के भन्न खोजेँ भने यसमा एउटा चाहिँ निर्वाचन आयोगलाई चाहिँ मलाई थाहा छैन म किनभने यो व्यावहारिक धरातलमा म छैन। मलाई लाग्ने के हो भने यो स्थानीय निर्वाचन हो। स्थानीय निर्वाचन भनेको 753 छुट्टा छुट्टै सरकार हो, स्वायत्त सरकार हो, स्वायत्त निकाय हो। त्यसैले यो सिङ्गल कन्स्टिट्युएन्सी होइन नि राजनीति के अरे सङ्घीय चुनावको जस्तो सिङ्गल चाहिँ राष्ट्रिय एउटै चुनावमा जोडिने एउटै राष्ट्रिय सङ्घीय सरकार त एउटै युनिटबाट आउँछ नि, यो त होइन। हरेक सरकार छुट्टा छुट्टै हो भने म्यानेजेबल हिसाबबाट विभिन्न चरणमा बाँडेर यसलाई चाहिँ पटक पटक चाहिँ चुनाव गरेको खण्डमा यो भइरहेको सुरक्षा शक्ति, भइरहेको प्रशासनिक शक्ति, भइरहेको न्यायिक शक्तिबाट यसको सम्बोधन हुन सक्छ र अतिरिक्त व्यवहार नलाग्न सक्छ। पूर्व प्रधान न्यायाधीश श्रेष्ठले लोकतन्त्रको सुदृढीकरणका लागि चुनावमा मितव्ययी ढंगले खर्च गर्ने कुरा राजनीतिक दलहरूको संस्कृतिमा निर्भर रहने पनि उल्लेख गरे।
निर्वाचन आयोगले स्थानीय तहसँग सम्बन्धित कानून तथा कार्यविधिको व्यवस्थालाई व्यवस्थित बनाउन स्थानीय तह निर्वाचन निर्देशिका 2079 जारी गरेको छ। त्यस्तै आयोगले निर्वाचनमा उम्मेद्वारले आफ्नो मनोनयन प्रक्रिया दर्ता गर्दा सो घोषणा गर्नुपर्ने व्यवस्था समेत गरेको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिए। उनले स्थानीय तह निर्वाचन 2079 को व्यवस्थापन र सञ्चालनलाई लैङ्गिक तथा समावेशी बनाई महिला तथा समावेशी समूहका व्यक्तिलाई निर्वाचन प्रक्रियामा बढी भन्दा बढी सहभागिता र प्रतिनिधित्व गराउने सम्बन्धमा राजनीतिक दलहरूलाई 17 बुँदे निर्देशन दिएको जानकारी दिए। स्थानीय तहसँग सम्बन्धित कानुनी तथा कार्यविधिगत व्यवस्थालाई व्यवस्थित गर्न स्थानीय तह निर्वाचन निर्देशिका 2079 जारी भएको छ र निर्वाचनमा उम्मेदवारले आफ्नो मनोनयन पत्र दर्ता गर्दा सो घोषणा गर्नुपर्ने व्यवस्था समेत गरेको छ। यसको विस्तृत रूपमा प्रेस विज्ञप्ति हामीले हिजो जारी गरिसकेका छौँ। अहिले यहाँ छोटकरी मात्रै हामीले अपडेट गर्न खोज्यौँ। त्यस्तै स्थानीय तह निर्वाचन 2079 को व्यवस्थापन र सञ्चालनलाई लैङ्गिक तथा समावेशी बनाई महिला तथा समावेशी समूहका व्यक्तिहरूलाई निर्वाचन प्रक्रियामा बढीभन्दा बढी सहभागिता र प्रतिनिधित्व गराउने सम्बन्धमा राजनीतिक दलहरूलाई 17 बुँदे निर्देशन दिएको छ। यो पनि हिजो हामीले सबै ती 17 बुँदाहरू समेटेर प्रेस विज्ञप्ति जारी गरिसकेका छौँ। आम मतदातालाई सूचना उपलब्ध गराउने उद्देश्यले आयोग परिसरमा कल सेन्टरको स्थापना गरिएको छ। कल सेन्टर सञ्चालन भएको पहिलो दिन 310 कल र दोस्रो दिन 261 कलहरूबाट मतदाताहरूको जिज्ञासा समाधान गरिएको छ। आयोगले आम मतदाताहरूलाई सूचना उपलब्ध गराउने उद्देश्यले आयोग परिसरमा कल सेन्टरको स्थापना गरेको छ। कल सेन्टर स्थापना भएको 2 दिनमा आयोगमा पहिलो दिन 310 र दोस्रो दिन 261 जना मतदाताको जिज्ञासा समाधान गरेको छ। आयोगले मतदान सम्बन्धी जिज्ञासाका लागि 1102 नम्बरको टोल फ्री नम्बर उपलब्ध गराएको छ। निर्वाचनमा निष्पक्ष र धाँधली रहित बनाउन पूर्व सांसदको माग। राज्यले पूर्व सांसदलाई उपेक्षा गरेको गुनासो। पूर्व सांसद मञ्च नेपालले आसन्न स्थानीय तहको निर्वाचनमा निष्पक्ष र धाँधली रहित एवं स्वतन्त्रतापूर्वक मतदान गराउन सरकारसँग माग गरेको छ। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै पूर्व सांसद मञ्च नेपालले सार्वभौम सत्ता सम्पन्न नेपाली जनताले मतदान गर्न पाउने अधिकारलाई सुनिश्चित गर्दै आसन्न स्थानीय तहको निर्वाचनमा निष्पक्ष र धाँधली रहित एवं स्वतन्त्रतापूर्वक मतदान गराउन सरकारसँग माग गरेको हो। पूर्व सांसद मञ्च नेपालका महासचिव शङ्करनाथ शर्मा अधिकारीले पेट्रोलियम पदार्थ निर्माण सामग्री दैनिक उपभोग्य सामग्री लगायतका वस्तुहरूको मूल्य दिन प्रतिदिन बढ्दै जाँदा विकास निर्माणका काम ठप्प भएको, जनता मूल्य वृद्धिको मारमा पिल्सिएको र मजदुरहरूको रोजीरोटी गुम्ने सम्भावना रहेको भन्दै तत्काल मूल्य वृद्धि रोक्न माग गरे। उनले पछिल्लो समय कतिपय स्थानमा विद्युतको अघोषित नाकाबन्दी भइरहेको चर्को मूल्यमा विद्युत खरिदका कारण जनताहरू त्रस्त भएको बताए। महासचिव अधिकारीले लोडसेडिङको सम्भावना देखिएको भन्दै लोडसेडिङ नहुने व्यवस्था मिलाउन पनि सरकारसँग माग गरे। स्थानीय तहको निर्वाचन सम्बन्धमा 2079 वैशाख 30 गते हुन गइरहेको स्थानीय तहको निर्वाचनमा सार्वभौम सत्ता सम्पन्न नेपाली जनताले मतदान गर्न पाउने अधिकारलाई सुनिश्चित गर्दै निष्पक्ष धाँधली रहित एवं स्वतन्त्रतापूर्वक मतदान गर्न गराउन सम्बन्धित सबै पक्षसँग पूर्व सांसद मञ्च नेपाल विनम्रतापूर्वक अनुरोध गर्दछ। अर्को विषय छ हाम्रो मूल्य वृद्धि नियन्त्रण सम्बन्धमा। पेट्रोलियम पदार्थ निर्माण सामग्री दैनिक उपभोग्य सामग्री लगायतका वस्तुहरूको मूल्य दिनानुदिन अस्वाभाविक ढङ्गले वृद्धि भइरहेको छ। जनता मूल्य वृद्धिको मारमा पिल्सिरहेका छन्। विकास निर्माणको काम ठप्प हुने अवस्थामा पुगिसकेको छ। त्यस्तै पूर्व सांसद मञ्चका अध्यक्ष ओमकार प्रसाद श्रेष्ठले अहिले पूर्व सांसदहरूको अवस्था दयनीय रहेको भन्दै उनीहरूलाई सरकारले सरकारी अस्पतालहरूमा औषधि उपचार गराइदिनु पर्ने माग गरे। उनले सबै सरकारले गर्छु भने पनि कानुनी रूपमा सो माग पूरा नगरिँदा केही पूर्व सांसदहरू औषधि उपचार गर्न नपाएर मृत्युवरण गर्नु परेको बताए। अध्यक्ष श्रेष्ठले संसदको विधेयकहरू ल्याउँदा त्यसमा पूर्व सांसदहरूलाई पनि सर्वसाधारण जनताका कुराहरू राख्न पाउनुपर्ने व्यवस्था मिलाउन आग्रह गरे। उनले सभामुख मार्फत पूर्व सांसदहरूका कुराहरू पनि लिखित रूपमा राख्न दिनुपर्ने बताए। एउटा माग हामीले पूर्व सांसदहरूको हामीले दयनीय अवस्थालाई देखेर औषधि उपचार कमसे कम अरू होइन, पैसा दिनु पर्दैन, विदेश पठाउनु पर्दैन, सरकारी अस्पतालमा पूर्व सांसदहरू बिरामी हुँदा सरकारी अस्पतालमा औषधि गराइदिनुहोस्। त्यो चिज सरकारले नियम बनाएर गरेको छैन।
कहिलेकाहीँ कसैलाई गरिदिन्छ, कसैलाई पहुँच भएकोलाई गरिदिन्छ, पहुँच नभएको त्यसै पनि हाम्रो 2-3 साथीहरू औषधि गर्न नपाएर बितेको पनि हामीले देख्यौँ। ती कुराहरू सरकारमा भनेका छौँ, उहाँहरू गर्छु गर्दिनँ भनेर अहिलेसम्म कुनै सरकारले भनेको छैन, भएको चाहिँ अब अहिलेसम्म त्यो एउटा कानुनी रूपमा त्यसलाई हामीलाई त्यो गरेको छैन। दोस्रो कुरा हामी के चाहन्छौँ भने संसदको विधेयकहरू जुन आउँदा त्यो विधेयकमा हामीलाई काम गरिदिनुहोस्। हामी बाहिरको ओपिनियन लिएर त्यहाँ ओपिनियन राखिदिन्छौँ, लिने नलिने काम ठिक बेठिक तपाईहरु आफू गर्नुहोस्। अध्यक्ष श्रेष्ठले सरकारले केही विधेयक पठाए पनि धेरै विधेयकहरूमा कुनै राय सल्लाह नै नमाग्ने गरेको समेत आरोप लगाए। र नेपाल त्रिकोणात्मक टी20 अन्तर्राष्ट्रिय क्रिकेट सिरिजको फाइनलमा पपुवा न्युगिनीलाई 37 रनले हराउँदा करणको ह्याट्रिक विकेट। आयोजक नेपाल लगातार तेस्रो जित निकाल्दै त्रिकोणात्मक टी20 अन्तर्राष्ट्रिय क्रिकेट सिरिजको फाइनलमा प्रवेश गरेको छ। त्रिवी क्रिकेट मैदानमा बिहिबार आफ्नो तेस्रो खेलमा पपुवा न्युगिनी पिएनजीलाई 37 रनले हराउँदै नेपाल फाइनलमा पुगेको हो। नेपालले दिएको 204 रनको लक्ष्य पछाएको पिएनजीले 19 ओभर 4 बलमा अल आउट हुँदै 166 रन जोडेको हो। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको नेपालले 20 ओभरमा 7 विकेट गुमाएर 203 रन जोडेको थियो। दिपेन्द्र सिंह ऐरी र डेब्यू खेलाडी आदिल अन्सारीले आक्रामक इनिङ खेलेपछि नेपालले 200 रनको स्कोर पार गरेको हो। नेपालले अन्तिम 3 ओभरमा 60 रन जोडेको छ। दिपेन्द्रले 33 बलमा 3 चौका र 6 छक्का प्रहार गर्दै 66 रनको आक्रामक अर्धशतकीय इनिङ खेले। त्यस्तै आदिलले 11 बलमा 3 छक्का र 1 चौका प्रहार गर्दै 31 रन बनाए। त्यस्तै रोहित पौडेलले 23 बलमा 2 छक्का र 4 चौकाको मद्दतमा 41 रन जोडे। आसिफ शेखले 29 बलमा 38 रन बनाउँदा कुशल भोटेलले 17 रनको योगदान दिए। पिएनजीका काबु मोरेअले 3 विकेट लिए। जितसँगै नेपालले 3 खेलबाट 6 अङ्क जोडेको छ। नेपाल तालिकाको शीर्ष स्थानमा छ। सिरिजको पहिलो खेलमा नेपालले पिएनजीलाई 15 रनले हराएको थियो। त्यस्तै नेपालले दोस्रो खेलमा बुधबार मलेसियालाई 6 विकेटले हराएको थियो। पिएनजीले 3 खेलमा अङ्क जोड्न सकेको छैन। पिएनजी पुच्छरमा छ। आगामी जुनमा हुने एसियन कप 2023 को तेस्रो चरणका लागि नेपाली राष्ट्रिय फुटबल टिमको घोषणा गरिएको छ। नेपालका प्रमुख प्रशिक्षक अब्दुल्लाह अल्बुताइरीले 24 सदस्यीय टिम घोषणा गरेका हुन्। नेपाली टिमको बन्द प्रशिक्षण आगामी अप्रिल 15 बाट सुरु हुनेछ। छनौटमा नेपाल कठिन समूहमा छ। समूह एमा नेपाल सहित जोर्डन, कुवेत र इन्डोनेसिया रहेका छन्। यो समूहका खेल कुवेतमा हुनेछन्। खेलहरू 8 जुनमा सुरु भएर 14 जुनमा सकिनेछन्। नेपालले आफ्नो पहिलो खेलमा जोर्डनसँग 8 जुनमा कुवेत सिटीमा प्रतिस्पर्धा गर्नेछ। त्यस्तै नेपालले 11 जुनमा कुवेत र 14 जुनमा इन्डोनेसियासँग प्रतिस्पर्धा गर्नेछ।